भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङशालाको अधुरो काम द्रुत गतिमा निर्माण हुने बताएका छन्। बिहिबारदेखि सुरु भएको इन्डो नेपाल टी ट्वेन्टी च्याम्पियनसिप प्रतियोगिताको उद्घाटन गर्दै प्रमुख दाहालले युनाइटेड महिला विश्वकप खेल यही रङशालामा खेलाउने गरी निर्माणको सम्पन्न उनले उल्लेख गरेका छन्। दर्शकबिन्दुहरू प्रमुख रेणु दाहालले भनेका छन् कि टेन्डर आह्वान भइरहेको छ, रङशाला निर्माण हुन्छ कि हुँदैन भन्ने आशंका पनि हटेको छ। महानगरपालिकाले द्रुत गतिमा रङशाला निर्माणको नेतृत्व भूमिका निर्वाह गर्नेछ। भरतपुर महानगरपालिका क्रिकेटमा नभई सबै प्रकारको खेलकुद गतिविधि गर्ने नेपालकै उत्कृष्ट पालिकाको रूपमा सम्मानित भएको स्मरण गरेका छन्। प्रमुख दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङशालामा विगत 5 महिनादेखि निरन्तर रूपमा खेलकुद गतिविधि सञ्चालन हुँदै आइरहेको उनले बताएका छन्। आगामी चैत 26 गतेदेखि बागमती प्रदेश सरकारको आयोजनामा अन्तर प्रदेश स्तरीय खेलकुद प्रतियोगितामा भरतपुरमा नै हुन लागेको सो अवसरमा जानकारी दिनुभएको छ। प्रतियोगितामा क्रिकेट, फुटबल, भलिबल, स्विमिङ, तेक्वान्डो लगायतका विभिन्न खेल विद्याको खेल हुनेछ। महानगरपालिकाले यसअघि विद्यालय स्तरीय क्रिकेट लिग प्रतियोगिता गरिसकेको छ। दर्शकबिन्दुहरू, प्रमुख रेणु दाहालको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङशालाको अधुरो काम द्रुत गतिमा निर्माण हुने आश्वासन दिएकै छन्। यसको बारेमा कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने अवश्य पनि कमेन्ट गर्नुहोला।